안녕하세요. नमस्ते एन्ड वेलकम ब्याक एभ्रिवान। र आज पनि तपाईँहरूलाई स्वागत छ। र आज मे 3 तारिक और वैशाख 20 गते र आज बजारमा एउटा सामान्य करेक्सन देखिएको थियो। र हेर्ने हो भने लगभग वैशाख 2 गते अहिलेसम्मको सबैभन्दा उच्च बिन्दु 2735.40 पुगेको रहेछ। र गत साता बजारमा 230 अङ्कको करेक्सन, त्यसपछि 230 अङ्कको करेक्सन आइसकेपछि फेरि बजार 160 अङ्कले सुधार हुँदै हिजो 2665.11 बिन्दुमा गएर बन्द भएको बजार। ओके, त्यसपछि फेरि आइतबार हिजो फेरि 30 अङ्कको वृद्धि भएर 2694 अङ्कमा गएर पुगेको थियो भने आज लगभग 12 अङ्कभन्दा अलिक थोरै बेसीको गिरावट देखिएको छ। र बजारमा आज कारोबार रकम हेर्ने हो भने हिजो 7 अर्ब 36 करोड बराबरको कारोबार भएको थियो भने आज 7 अर्ब 53 ओके थोरै आज चाहिँ 7 अर्ब 52 करोड बराबरको कारोबार भएको छ, हिजोभन्दा धेरै देखिएको छ। र आज कमाउने कम्पनीहरुमा हेर्ने हो भने विशाल बजार कम्पनी लिमिटेड 9.99% वृद्धि भएको छ। नेशनल माइक्रो फाइनेन्स लघु वित्त पनि 9.99% को वृद्धि, त्यस्तै महिला लघु वित्तको पनि 9.98% को वृद्धि। यो 32औं कारोबार पनि आज लगभग सकारात्मक सर्किट लेभलमा कारोबार भइरहेको छ। एनजीपीएल गाङ्दी पावर कम्पनी लिमिटेड पनि 9.88%, सिङ्गटी हाइड्रो इनर्जी लिमिटेड यो पनि कारोबार सुरु भएदेखि 9.99 र रुरु जलविद्युत आजबाट कारोबार सुरु भएको छ। 50 किता मात्र कारोबार भएको छ, लगभग 7.87% ले वृद्धि देखिएको छ। त्यस्तै युनाइटेड मोदी हाइड्रो पावर पनि 6.6% ले वृद्धि देखिएको छ। रुरु पछि युनाइटेड मोदी पनि 6.6, राहती हाइड्रो पावर 5.85%, छ्याङदी हाइड्रो पावर लगभग 5.84% को वृद्धि देखिएको छ। छ्याङदीको पनि तपाईहरुले राइट शेयरको मतलब यो पनि राइट शेयरको लागि भनेर अगाडि बढेको कारणले गर्दाखेरि त्यो देखिएको छ भने मेरो माइक्रो फाइनेन्स पनि 5.64% ले बढेको छ। र सबैभन्दा धेरै गुमाउनेमा धेरै कम गुमाउनेमा चाहिँ हाइड्रो पावर सेक्टर देखिएको छ। हिमालयन ऊर्जा लगभग -3.58% ले आफ्नो सम्पत्ति गुमाएको छ भने एचपीपीएल लगभग 3.53% गुमाएको छ। र त्योभन्दा पछाडि आरएचपीएल को पनि लगभग 3.34% ले नै गुमाएको देखिएको छ आरएचपीएल। त्यसपछि जेएफएल जानकी फाइनेन्स -3.27, सिन्धु विकास बैंक -2.72, सान्जेन हाइड्रो पावर -2.37, लिबर्टी एनर्जी -2.37 यो पनि -2.37, ग्रीन डेभलपमेन्ट बैंक -2.33, प्रोग्रेसिभ फाइनेन्स -2.21% ले गुमाएको छ भने वेस्ट फाइनेन्स -2.21% ले नै गुमाएको देखिएको छ। र आज सबैभन्दा धेरै ओके आजबाट चाहिँ लगभग 40,77,555 किता चाहिँ रुरु जलविद्युतको चाहिँ यो लिस्टिङ भइसकेको छ, हिजो भएको रहेछ। र त्यस्तै अर्को हेर्ने सिनर्जी पावर डेभलपमेन्ट लिमिटेडको पनि 3,32,500 किता चाहिँ बोनस शेयर लिस्टिङ भइसकेको रहेछ। यो अनुसार तपाईहरुले अब यदि तपाईहरुको सिनर्जी पावर डेभलपमेन्टको शेयर पनि तपाईहरुको खातामा शेयर आइसकेको छ र अब कारोबार सुरु गर्न सक्नुहुनेछ। र आज सबैभन्दा धेरै कारोबार गर्ने ब्रोकर हेर्ने भने 58 नम्बर ब्रोकरले 1.28 अरबको कारोबार भएको छ, अपी बेचेर नबिल धेरै किनेको रहेछ। 45 नम्बर ब्रोकर 72.39 करोड कारोबार भएको छ, सीसीबीएल बेचेर निफ्रा किनेको छ। 49 नम्बर ब्रोकर 56.97 करोड कारोबार भएको छ, सीएचएल बेचेर अपी किनेको छ भने 34 नम्बर ब्रोकरले 54.21 करोड कारोबार भएको छ, जीबीएलबीएस बेचेर निफ्रा किनेको देखिएको छ। 38 नम्बर ब्रोकर 45.02 करोड कारोबार भएको छ, मेरो माइक्रो फाइनेन्स बेचेर जीबीएलबीएस किनेको देखिएको छ। 44 नम्बर ब्रोकर 43.02 करोड कारोबार, जीबीएलबीएस बेचेर एनसीसीबी किनेको देखिएको छ भने 57 नम्बर ब्रोकरले 42.09 करोड कारोबार भएको छ, एचआईडीसीएल बेचेर अपी किनेको देखिएको छ। र आज सबैभन्दा धेरै कारोबार हेर्ने भने अपीको 39.12 करोड कारोबार भएको छ, लगभग 30% केसको हकप्रद आउने निश्चित जस्तो देखिएको छ। एनआरआईसी को लगभग 29.38 करोड कारोबार भएको छ भने जीबीएलबीएस को चाहिँ 28.79 करोड छ, एचआईडीसीएल 26.09
15.95 करोड, एनसीसीबी 22.87 करोड, निफ्रा 20.03 करोड, अप्पर 15.28 करोड, नविल 15.06 करोड, एचडिएल हेर्ने भने 14.68 करोड गरेर छ। एनएमएफबिएसको 13.76 करोड, एनटिसी 13.56 करोड र शिवम हेर्ने भने 12.59 करोड र सानिमा ब्याङ्क 11.59 करोडको कारोबार भएको छ। र आज सेकेन्ड क्वार्टर रिपोर्टहरू पनि हामी फल 1 मा जानेछौँ। कुन कुन कम्पनीहरूको सेकेन्ड क्वार्टर रिपोर्ट आएछ लेट्स सी है। र तपाईँहरू सेकेन्ड क्वार्टर भन्न आएछ मलाई, थर्ड क्वार्टर रिपोर्टहरू चाहिँ आउने क्रम जारी छ। र नेसनल माइक्रो फाइनेन्स किन आज 10% बढ्यो भन्दाखेरि चाहिँ उसको ग्रोथ हेर्ने हो भने चाहिँ लगभग 104.65% ग्रोथ छ। र यसको ग्रोथ हेर्ने यसको इपिएस अर्निङ पर सेयर जति धेरै राम्रो त्यति नै राम्रो भने जस्तै 104.65 रुपिज छ थर्ड क्वार्टर रिपोर्ट अनुसार। र यसको ग्रोथ 118% रहेको देखिन्छ नेसनल माइक्रो फाइनेन्स लघु वित्त संस्थाले। र 24.91 करोड कमाएको रहेछ 77-78 मा, र जुन चाहिँ गत वर्षभन्दा 118% को वृद्धि भनेर रहेछ। र गत वर्ष 11.38 करोड, यो वर्ष 24.91 करोड देखिएको छ। ओके, यसको पेड अफ क्यापिटल 31.94 करोड छ भने यसको रिजर्भ र सरप्लसमा 38.37 करोड देखिएको छ। रिजर्भ र सरप्लस हेर्ने भने लगभग 7 करोडभन्दा बेसीले यसको पोजिटिभ देखिएको छ। यसको नन पर्फर्मिङ लोन 2.99% छ भने कस्ट अफ फन्ड 6.25%, इपिएस त हामीले 104.65 देखिहाल्यौँ। नेटवर्थ पर सेयर 220.12 र यसको मार्केट प्राइस आज 10%ले बढिसकेको छ। र पी रेसियो मात्र 31.99 टाइम्स देख्छ। माइक्रो फाइनेन्समा राम्रो प्रफिट कमाएको देखिएको छ नेसनल माइक्रो फाइनेन्सले। र ओके, अब हामी प्रिमियर इन्सुरेन्सको इपिएस 39.94 देखिएको छ Q3 रिपोर्ट अनुसार। र यसले नाफा भनेको 28.96 करोड कमाएको देखिएको छ थर्ड क्वार्टरसम्म। यो चाहिँ 52% को ग्रोथ देखिएको छ प्रिमियर इन्सुरेन्स कम्पनी लिमिटेडमा है त। गत वर्ष यसले 19.04 करोड मात्र कमाएको थियो भने अहिले 28.96 करोड कमाएको छ। र यसले प्रिमियम चाहिँ लगभग 138.76 करोड, 1.38 करोड भन्दा बेसी यसले प्रिमियम कलेक्ट गरेको थियो भने यसको टोटल प्रिमियम रहेछ र 59 करोड चाहिँ नेट प्रिमियम रहेको देखिएको रहेछ। र कम्पनीको पेड अफ क्यापिटल 27.08 करोड करोड चाहिँ यसले क्लेम गरेको मतलब पे आउट गरेको देखिएको छ भने। र यसको इपिएस 35.94 देखिन्छ भने यसको नेटवर्थ पर सेयर 210.22 करोड देखिन्छ। यसको पेड अफ क्यापिटल 107.45 करोड देखिएको छ। र रिजर्भ र सरप्लसमा 33.39 करोड देखिएको रहेको छ। र यसको हामीले इपिएस हेरिहाल्यौँ। र इपिएसमा चाहिँ 35.94, नेटवर्थ पर सेयर 210.22, मार्केट प्राइस लगभग 1200-1300 को आरएममा छ। र पी रेसियो 35.81 टाइम्स देखिन्छ प्रिमियर इन्सुरेन्सको है त। अर्को कुनको छ ओके, छ्याङ्दी हाइड्रो पावरले 30% राइट सेयर आउने भन्ने कुराहरू आएको छ। राइट सेयर छ्याङ्दी हाइड्रो पावरको 30% लगभग 8,93,025 किता चाहिँ यसले लगभग 8.93 करोडको राइट सेयर ल्याउन लागेको छ। र तपाईँहरूले यदि यो कम्पनीको बुक क्लोज भन्दा अगाडि किन्न सक्नुहुनेछ भने तपाईँले राइट पाउनुहुनेछ। र त्यस्तै अर्को कम्पनीको हेरौँ, आरएसडिसी लघु वित्तको प्रफिट चाहिँ 7.63 करोड छ। र गत वर्षभन्दा 40% धेरै कमाएको देखिएको छ। गत वर्ष मात्र 5.43 करोड कमाएको थियो भने यो वर्ष लगभग 7.63 करोड यसले प्रफिट कमाएको देखिएको छ। र पेड अफ क्यापिटल 73.19 करोड देखिएको छ, 73.19 करोड। रिजर्भ र सरप्लसमा 13.87 करोड देखिन्छ भने यसको इपिएस त हामीले 13.9, नेटवर्थ पर सेयर 118.94 र मार्केट प्राइस 913 देखिन्छ भने पी रेसियो 65.68 टाइम्स देखिएको छ। र आरएसडिसी लघु वित्तको र प्रफिट लगभग 40%ले अप भएको देखिन्छ। त्यस्तै अपीले 1:0.29 और लगभग तपाईँहरूले 30% को ब्राइट सेयर चाहिँ यसले एप्रुभल पाइसकेको छ। र
56,70,000 किताको राइट सेयर आउन लागेको रहेछ र योभन्दा अगाडि उसले 1.1:0.47 को राइट सेयर बेचिसकेको छ र अहिले फेरि 1:30 हो 1:30 अर 30% राइट सेयर आउन लागेको छ भनेर बुझ्यो भने चाहिँ 0.2938 रहेछ र तपाईँहरूले पनि यसको पनि बुक क्लोज डेटभन्दा अगाडि किन्दाखेरि चाहिँ तपाईँहरूले फेरि पनि राइट सेयर पाउन सक्नुहुनेछ र एभरेस्ट इन्सुरेन्स ओके वैशाख 21 गतेबाट चाहिँ मध्य भोटेकोशी जलविद्युत कम्पनीले चाहिँ आइपिओ ल्याउँदैछ र यो चाहिँ लोकलको लागि हुनेछ लगभग 60 लाख किता चाहिँ आइपिओ ओके र 18 लाख किता चाहिँ भोटेकोशी म्युनिसिपालिटी वडा नम्बर 1 र 5 मा हुनेछ भने र 12 विषय नगरपालिका वडा नम्बर 5 र 6 12 विषय नगरपालिका वडा नम्बर 7 र 8 र सिन्धुपाल्चोकको पर्मानेन्ट बासिन्दालाई चाहिँ 70% और 42 लाख किता जानेछ। फेरि पनि बुझ्नु होला यो टोटल 60 लाख 60 लाख किता आउँदैछ र 18 लाख किता चाहिँ भोटेकोशी नगरपालिका गाउँपालिका होला सायद रुरल म्युनिसिपालिटी भोटेकोशी गाउँपालिका वडा नम्बर 1 र 5 12 विषय नगरपालिका वडा नम्बर 5 र 6 त्यस्तै 12 विषय नगरपालिका 7 र 8 र सिन्धुपाल्चोकको पर्मानेन्ट रेसिडेन्सलाई चाहिँ 70% जान्छ जो चाहिँ 42 लाख किता हुनेछ। यदि तपाईँहरू चाहिँ यो स्थानीय बासिन्दाहरू हुनुहुन्छ भने तपाईँहरूले आइपिओको लागि एप्लाई गर्न सक्नुहुनेछ र 10 कितादेखि 400 कितासम्म तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ भन्ने कुराहरू आएको रहेछ र यसले फाइनल एप्रुभल चाहिँ वैशाख 5 गते 2078 मा पाएको छ र त्यसपछि यदि लोकलाइज सकिसकेपछि लगभग 90 लाख किता और 90 करोड बराबरको आइपिओ चाहिँ हामी पब्लिकमा आउँदैछ र यसले कम्पनीले 102 मेगावाटको भोटेकोशी हाइड्रो पावर प्रोजेक्ट बनाउँदैछ र यसको पर मेगावाट कस्ट 16.64 करोड देखिन्छ 16.64 करोड देखिएको छ है त। ग्लोबल आइमी क्यापिटल रहेछ यसको इस्यु म्यानेजर र अन्डरराइटर चाहिँ यसको सिआइटी देखिएको छ र ग्लोबल आइमी क्यापिटलमा गएर तपाईँहरूले फर्म लिएर यसको आइपिओको लागि एप्लाई गर्न सक्नुहुन्छ स्थानीय बासिन्दाले र त्यसपछि हामी पब्लिकमा आउनेछ है त। सामता घरेलु लघु वित्तको नेप्सेमा स्वीकृत भनेको छ र मर्जरपछि बनेको समता घरेलु लघु वित्तको नाममा कम्पनी 28,56,201.6 किता नेप्सेमा स्वीकृत भएको छ र मर्जरपछि गएको रहेछ। दुई लघु वित्तबीच 100:80 रहेको देखिएको रहेछ यो र यो सम्पदा घरेलु लघु वित्तको नाममा यो लिस्टिङ भइसकेको रहेछ। अब चाँडै नै यसको कारोबार खुल्न सक्छ र स्वास्थ्यकर्मीलाई तलबको 50% कोरोना कोरोना भत्ता र बिमा दिने भन्ने कुरा रहेछ। सिद्धार्थ इन्सुरेन्सले कम्पनीको खुद नाफा बिमा शुल्क 21.27%ले बढेको छ र नाफा 6.07%ले बढेको देखिएको रहेछ र तेस्रो त्रैमासिकमा यसले 17 करोड 74 हजार रुपियाँ नाफा कमाएको देखिन्छ। 17 करोड 74 हजार रुपियाँ नाफा कमाएको देखिन्छ र यसको बिमा शुल्क बढेर 21.27%ले बढेर 74 करोड 17 लाख रुपियाँ पुगेको रहेछ र गत वर्ष यसले 61 करोड 16 लाख रुपियाँ कमाएको देखिन्छ। यसको चुक्ता पुँजी 1 अर्ब रहेको रहेछ भने झगडा कोषमा 39 करोड 32 लाख छ भने बिमा कोषमा 92 करोड 29 लाख रुपियाँ दिएको छ र महाविपत्ति कोषमा 6 करोड 78 लाख रुपियाँ रहेको देखिन्छ। प्रति सेयर आम्दानी 22 रुपियाँ 68 पैसा, प्रति सेयर नेटवर्क 238 रुपियाँ 41 पैसा र मूल्य आम्दानी अनुपात 55.56 गुणा रहेको देखिन्छ। त्यस्तै अर्को आइएमई लाइफको पनि आइपिओको तयारीमा रहेछ। यसले गत वर्षभन्दा यसले चाहिँ
बिमा शुल्क चाहिँ 113.14% बढेर 1,85,50,11 लाख रुपियाँ पुगेको रहेछ। खुद नाफा भने 2.3% मात्रै बढेको रहेछ। नाफा भने 9,81,00,000 रुपियाँ खुद नाफा कमाएको छ। ओके सरी, गत वर्ष 9,81,00,000 रुपियाँ कमाएको, अहिले 10,01,00,000 रुपियाँ मात्र कमाएको छ। चुक्ता पुँजी 1,40,00,000 छ भने झगडा कोषमा 45,05,00,000, जीवन बिमा कोषमा 2,39,00,000 र महाविपत्ति कोषमा 5 करोड रुपियाँ सञ्चित रहेको देखिन्छ आइएमई लाइफ इन्सुरेन्सको। र रिलायन्स लाइफको पनि बिमा शुल्कसँगै नाफा पनि बढेको भन्ने छ। रिलायन्स आरएलआईको बिमा शुल्क 131% वृद्धि भएको देखिएको छ भने बढेर 1,84,49,00,000 रुपियाँ यसले बिमा शुल्क आर्जन गरेको देखिएको छ। र नाफा 13% वृद्धि भएर 5,69,00,000 रुपियाँ गत वर्ष कमाएकोमा अहिले 6,58,66,000 रुपियाँ कमाएको रहेछ। यसको चुक्ता पुँजी 2,10,00,000 छ भने झगडा कोषमा 20,57,00,000 रुपियाँ, बिमा कोषमा 2,26,44,00,000 रुपियाँ र महाविपत्ति कोषमा 2,28,00,000 रुपियाँ रहेको देखिन्छ। प्रति सेयर आम्दानी हेर्ने हो भने 4 रुपियाँ 18 पैसा छ भने प्रति सेयर नेटवर्क 110 रुपियाँ 88 पैसा छ। मूल्य आम्दानी अनुपात लगभग 174 गुणा यसको देखिएको छ। र यसै अन्य हेर्दै जाउँ। ओके, हामीले प्रिमियर इन्सुरेन्सको त 52% आफ्नो नाफा बढाएको भनेर हामीले राखिसकेका छौँ। लगभग 19,04,00,000 रुपियाँ मात्र कमाएको, अहिले 28,96,00,000 रुपियाँ कमाएको देखिएको छ प्रिमियर इन्सुरेन्सले। र अब 22 गतेबाट अन्तर्राष्ट्रिय उडान पनि बन्द हुने भएको छ। कोरोनाको लहर थप जटिल रूपमा देखिएको कारणले गर्दाखेरि अब थप सतर्कता अपनाउनु पर्ने देखिएको छ। नेपालमा बस्ने जति पनि साथीहरू हुनुहुन्छ वा जति पनि हुनुहुन्छ, कृपया आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला भन्दै र हामीले आज यति नै राखेर वा अरू केही छ भने थोरै हेरौँ। नेसनल माइक्रो फाइनेन्सको पनि हेरिसक्यौँ हामीले। एनएमबी लघु वित्तको पनि लगभग नाफा 175% वृद्धि भएको रहेछ। एनएमबी एमएफको र यसले तेस्रो त्रैमासिकमा आउँदासम्म 4,59,00,000 रुपियाँ नाफा कमाएको रहेछ। गत आर्थिकमा 4,59,00,000 रुपियाँ कमाएको, अहिले 12,65,00,000 रुपियाँ नाफा कमाएको छ। 12,65,00,000 रुपियाँ। ओके, प्रति सेयर आम्दानी 13 रुपियाँ बढेर 31 रुपियाँ पुगेको छ भने यसको प्रति सेयर नेटवर्क 154 रुपियाँ देखिएको छ। र यसको पुँजी हेर्ने भने 53,98,00,000 रुपियाँ देखिन्छ। र यसको रिजर्भ र सरप्लसमा 29,33,00,000 रुपियाँ रहेको देखिन्छ। यसको हामीले इपिएस हेरिहाल्यौँ 31.27 31.27, पी रेसियो प्राइस टु अर्निङ रेसियो 49.73, नेटवर्थ पर सेयर हेर्ने भने 154.34 र कस्ट अफ फन्ड 6.22% देखिएको छ। र थप न्युजहरूलाई खेलाउने क्रम जारी छ। अन्य केही ओके, हामी अलरेडी 20 मिनट्स नियरलीको भिडियो बनाइसकेका छौँ। र अब आजको टप न्युज भनेको चाहिँ यो छ्याङ्दी हाइड्रो पावरको राइट सेयर र यतापट्टि अपीको पनि राइट सेयरको कुराहरू छ। अपीले पनि 30% राइट सेयर पाउने भएको देखिएको छ र छ्याङ्दीले पनि 30%। ल अपीको 29 point समथिङ छ र छ्याङ्दीको लगभग 30% को राइट सेयरको लागि एप्लाई गर्न सक्नुहुनेछ। ओके, यो नेप्से बढेसँगै म्युचुअल फन्डहरू 21वटा म्युचुअल फन्डहरू चाहिँ मसान्तको वित्तीय विवरण सार्वजनिक गरेका छन् भने हालै मात्र इकाइ बिक्री गरेका कुमार इक्विटी फन्ड बाहेक अन्य बाहेक फन्डहरूको प्रति इकाइ सम्पत्ति मूल्य एनएभी नेट एसेट भ्यालु चाहिँ बढेको देखिएको छ। 20वटा म्युचुअल फन्ड ओके 20वटाको नबिल इक्विटी फन्डको 17 रुपियाँ 24 पैसा देखिन्छ भने नबिल ब्यालेन्स फन्ड 2 को 16 रुपियाँ 35 पैसा, लक्ष्मी इक्विटी फन्ड 15 रुपियाँ 54 पैसा, ग्लोबल आइएमई समुन्नत योजना 21 रुपियाँ 12 पैसा,
एनआइबिएल प्रगति फन्ड ₹7.65, एनआइबिएल सहभागिता फन्ड ₹7.12, एनआइबिएल समृद्धि फन्ड ₹15.51, एनआइसिएसिया ग्रोथ फन्ड ₹17.86, एनआइसिएसिया ब्यालेन्स फन्ड ₹16.55, एनएमबी हाइब्रिड फन्ड 1 ₹15.87, एनएमबी 50 ₹17.57, सानिमा इक्विटी फन्ड ₹20.14, सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 2 ₹7.38, सिद्धार्थ इक्विटी फन्ड ₹16.99, सिटिजन्स म्युचुअल फन्ड 1 ₹14.80, सिटिजन्स म्युचुअल फन्ड 2 ₹15.71, सिटिजन्स फर्स्ट म्युचुअल फन्ड ₹18.80, एनआइसिएसिया डाइनामिक डेट फन्ड ₹11.10, सानिमा लार्ज क्याप फन्ड ₹10.20 र कुमारी इक्विटी फन्ड ₹10.26 देखिएको छ। र यदि तपाईँहरूले ₹10 लगानी गर्नुभएको थियो नि यसरी तपाईँहरूको नेट एसेट भ्यालु यसरी बढेको देखिन्छ म्युचुअल फन्डमा चाहिँ। र तपाईँहरूले हरेक वर्ष हामीलाई एउटा राम्रो रिटर्न पनि प्राप्त गरिरहेका हुन्छौँ। ब्याङ्कको ब्याजभन्दा थोरै माथि प्रतिशतको वृद्धि पनि हामीहरूले पाउन सक्नेछौँ। र 18 कम्पनीले लगानी वृद्धि गरेका छन् भने नेप्सेको सूचीकृत सेयरमा लगभग सानिमा लार्ज क्याप फन्डले चाहिँ 45.29%ले बढेको र 26,20,01,000 रुपियाँ लगानी गरेको देखिन्छ। र नोबेल इक्विटी यसरी हामीले देखेरौँ र यसरी तपाईँहरूले हामीले कम्पनीहरू लगानी गरेका देखिन्छ। म्युचुअल फन्ड लगभग 1,59,31,96,000, नोबेल ब्यालेन्स फन्डको पनि लगभग 1,44,44,00,000। अर्को हाम्रो लक्ष्मी इक्विटी फन्डले 98 करोड, अर्को लक्ष्मी उन्नति कोषले 58 करोड र अरू ग्लोबल हामी समुद्र योजना 1,90,00,000 जति लगानी गरेको देखिन्छ। यसरी नै अन्यहरूले पनि लगानी गरेको देखिन्छ। र यस्ता लगानी कम्पनीहरूमा पनि तपाईँ वा म्युचुअल फन्डमा लगानी गरेर पनि तपाईँहरूले राम्रो रिटर्न पाउन सक्नुहुनेछ। यसको नेट एसेट भ्यालु भन्दा पनि हाम्रो नेपालको बजारमा चाहिँ थोरै सस्तोमा नै कारोबार भइरहेको हुनेछ र त्यही अनुसार तपाईँहरूले बजारमा त्यसको किनबेच गर्न सक्नुहुनेछ। र किनेर अलिकति लामो समयसम्म होल्ड गर्नुभयो भने तपाईँले नेट एसेट भ्यालु बराबरको रिटर्न त प्राप्त गर्नु हुनेछ र हरेक वर्ष एउटा लिमिटेड डिभिडेन्ड पनि प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजलाई यति नै। र आगामी दिनमा फेरि पनि हामी सेयर बजारलाई निहाल्ने नै छौँ र लगानी गर्दै गर्दा राम्रोसँगले फन्डामेन्टली स्ट्रङ कम्पनीहरू लगानी गर्नुहोस् भनेर हरेक पल्ट तपाईँहरूमा आइरहेको हुँदाखेरि चाहिँ कृपया थोरै लगानी गर्नुभन्दा अगाडि स्टडी गर्नु होला। राम्रोसँग स्टडी गरेर मात्र लगानी गर्नु होला। सकिन्छ भने सकेसम्म अलिकति लो लेभलमा वा करेक्सनको टाइममा लगानी गर्नुभयो भने तपाईँहरूले धेरैभन्दा धेरै नाफा कमाउन सक्नुहुनेछ भन्दै आजलाई बाई बाई एन्ड हेभ अ वन्डरफुल टाइम अहेड। टेक केयर एभ्रिवान।